राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो निजी नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। तनहुँ, चितवन र बारामा हुने उपनिर्वाचनका लागि विभिन्न पार्टीद्वारा उम्मेदवारी दर्ता। वैशाख 10 गते उपनिर्वाचन हुने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राहदानी दुरुपयोगको मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चमा ऋण दर्ता। पेशी मङ्गलबारलाई तोकियो। मन्त्री परिषद विस्तारमै गुज्रिए सरकारको 100 दिन। अझै 6 मन्त्रालय खाली। प्रधानमन्त्रीले सत्ता टेकाउनेमै ध्यान केन्द्रित गरेको प्रमुख प्रतिपक्षी दलको आरोप। मिटर ब्याजी पीडितको दोस्रो टोली काठमाडौँमा आएर प्रदर्शन गर्न थाल्यो। सरकारसँगको सहमति फितल्लो रहेको भन्दै आन्दोलन नरोक्ने चेतावनी। लोभ र लालच देखाएर मुलुकको सामाजिक संरचना च्यात्ने प्रयत्न भइरहेको पूर्व राजा शाहको आरोप। दलीय खिचातानीप्रति पूर्व राजाको वितृष्णा। मलेसियाको संसदमा देशको कानुनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदान। मृत्युदण्ड अन्त्यका विधेयक संसदबाट पारित। र ए डिभिजन लिगको 6औं चरणको खेलमा एपिएफ र सङ्कटा क्लबको विजय। अब न्यूज विस्तारमा सुरु गरौँ। आगामी वैशाख 10 गते तनहुँ 1, चितवन 2 र बारा 2 मा हुने उपनिर्वाचनका लागि सोमबार उम्मेदवारी दर्ता सम्पन्न भएको प्रसङ्गबाट आगामी वैशाख 10 गते तनहुँ 1, चितवन 2 र बारा 2 मा हुने उपनिर्वाचनका लागि सोमबार उम्मेदवारी दर्ता सम्पन्न भएको छ। निर्वाचन आयोगले तीनै क्षेत्रमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय तोकेको थियो। तनहुँ 1 मा सत्ता गठबन्धनबाट काङ्ग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल, रासपाका स्वर्णिम वाग्ले र राप्रपाका शोभा गुरुङ लगायतले उम्मेदवारी दिनुभएको छ। यस्तै चितवन 2 मा सत्ता गठबन्धनबाट काङ्ग्रेसका जित नारायण श्रेष्ठ, एमालेका राम प्रसाद न्युपाने, रासपाको रवि लामिछाने, राप्रपाका जीवलाल पुरी लगायतले उम्मेदवारी दर्ता गर्नुभएको छ। त्यस्तै बारा क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनबाट जसपाका उपेन्द्र यादव, एमालेका पुरुषोत्तम पौडेल, रासोपाका रमेश खरेल, जनमतका शिवचन्द्र कुशवाहा, राप्रपाका सोनेलाल शाह लगायतले उम्मेदवारी दर्ता गर्नुभएको छ। गत मङ्सिर सम्पन्न निर्वाचनमा तनहुँ 1 बाट निर्वाचित काङ्ग्रेस नेता रामचन्द्र पौडेल राष्ट्रपति, बारा 2 बाट निर्वाचित जसपाका रामसाय प्रसाद यादव उपराष्ट्रपतिपछि पद रिक्त हुन पुगेको थियो। चितवन 2 बाट निर्वाचित रासपाका सभापति रवि लामिछानेले नागरिकता विवादका कारण सांसद पदबाट मुक्त भएपछि उपनिर्वाचन गर्न लागि हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 मा हुने उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। आफ्नो उम्मेदवारी भावी पुस्ताको भविष्य सुरक्षित गर्न राजनीतिमा शुद्धता ल्याउन, नेपालमा नै रोजगारी सिर्जना गर्न रहेको उहाँले बताउनुभयो। मेरो उम्मेदवारी केका लागि, यो मुलुकको समृद्धिका लागि, सुशासनका लागि, आउँदै गरेको पुस्ताका लागि, सुन्दर भविष्य कोर्नका लागि, राजनीतिमा एउटा शुद्धताको लागि, पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत गर्दै मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि, संविधानको रक्षाका लागि, जनजीविकाको रक्षाका लागि, धेरै कुराहरूका लागि, देश स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सकोस् भन्नेका लागि, आर्थिक समृद्धि हासिल गर्नका लागि यी विविध एउटा सूचकहरू हुन्छन्। एउटा समृद्ध देश, एउटा शान्त देश, एउटा असल देशका सूचकहरूमा लिएर जानका लागि, नयाँ पुस्ताको प्रतिनिधित्वका लागि। चितवन 2 मा गत मङ्सिरमा भएको निर्वाचनमा लामिछानेले
निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेदवार उमेश श्रेष्ठलाई 34,162 मतान्तरणले पराजित गर्नुभएको थियो। लामिछानेले 49,261 मत, श्रेष्ठले 15,079 मत र नेकपा एमालेका नेता कृष्णभक्त पोखरेलले 14,649 मत प्राप्त गर्नुभएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोगको कसुरमा कारबाही गर्न माग गर्दै दायर भएको रिट सर्वोच्च अदालतले दर्ता गरेको छ। सिन्धुलीका युवराज पौडेल सफलले आइतबार सर्वोच्चमा दायर गरेको रिट सोमबार दर्ता भएको हो। सर्वोच्चले रिट परेको भोलिपल्टै दर्ता गरेर पेशीको समय मङ्गलबारका लागि तोकिएको छ। रिटमा उत्प्रेषण परमादेश लगायत जे जो चाहिने उपयुक्त आज्ञा आदेश जारी गरी पाऊँ भनी माग गरिएको छ। लामिछाने विरुद्ध यसअघि प्रहरीले यही कसुरमा अनुसन्धान गरेको थियो। यसअघि राहदानी दुरुपयोग सम्बन्धी मुद्दा प्रहरी, सरकारी वकिल कार्यालय र महान्यायाधिवक्ताको कार्यालयले नचलाउने निर्णय गरेका थिए। मुद्दा नचलाउने निर्णय विरुद्ध सफलले महान्यायाधिवक्ताको कार्यालयलाई समेत विपक्षी बनाएर रिट हालेको थियो। नेपालमा दोहोरो नागरिकताको प्रणाली नभएको र विदेशको नागरिकता प्राप्त गरे पश्चात नेपाली नागरिक कायम नहुने व्याख्या भएको निवेदनमा उल्लेख छ। तेस्रो पटक गत पुस 10मा प्रधानमन्त्री नियुक्त हुँदा पुष्पकमल दाहाल प्रचण्डले यसपटक कम बोल्ने र केही गरेर देखाउने प्रतिबद्धता जनाउनु भएको थियो। तर अहिलेसम्मको काम गराइले त्यस्तो सङ्केत देखाइएको छैन। उद्घाटन र भाषणमा प्रधानमन्त्री अल्झिनु भएको छ। प्रचण्डले सरकारको नेतृत्व सम्हालेको 100 दिनले यही सङ्केत गर्दछ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको सोमबार 100 दिन पुगेको छ। प्रधानमन्त्री दाहाल पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो भने पुस 11 गते पद तथा गोपनीयताको शपथ लिँदै पहिलोपटक मन्त्री परिषद गठन गर्नुभएको थियो। सरकारको 100 दिनलाई महत्त्वपूर्ण मानिन्छ र यस अवधिमा गरेका कामले सरकारको आउँदो यात्राको सङ्केत गर्छ। प्रधानमन्त्रीको नाम लेखाउनु वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन मात्रै म यहाँ उभिएको पटक्कै होइन। म विश्वास दिलाउँछु हरेक पटक संसदमा उपलब्धिको डाटा र रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु। मलाई विश्वासको मत दिएमा संसदका हरेक माननीय सदस्यले गर्व गर्ने वातावरण बनाउँछु। तेस्रो पटक मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गत पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा दिएको अभिव्यक्ति हो यो। तर प्रचण्ड नेतृत्वको वर्तमान सरकारको 100 दिन भने नयाँ गठबन्धन बनाउने, भत्काउने र पुरानै गठबन्धनमा फर्कने गर्दैमा बितेको छ। प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउनमै ध्यान केन्द्रित गरेको भन्दै आलोचना भइरहेको छ। अहिलेसम्म सरकारले पूर्णता पाउन सकेको छैन। हिजो मात्रै आंशिक रूपमा विस्तार भएको छ। समस्या चाङ लागेका छन्। सम्बोधनका निम्ति कुनै पहलकदमी देखिएको छैन। यो खालको परिस्थिति हेर्दाखेरि यता हेरे पनि उता हेरे पनि जुनसुकै क्षेत्रलाई हेरे पनि उल्लेखनीय हिसाबले यति सकारात्मक पहलकदमी भयो नि भन्न सकिने कुनै विषय कुनै ठाउँ नै रहेन। त्यसले गर्दाखेरि अब यो एक ढङ्गले भन्ने हो भनेदेखि बडो निराशाजनक छ। प्रमुख प्रतिपक्षी दलका नेताले यसो भनिरहँदा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भने सरकारले 100 दिनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावी गर्नुहुन्छ। सरकारको 100 दिन पुग्दैछ। यो सन्दर्भमा हामी भोलि नै व्यवस्थित रूपमा यसलाई कुराहरूलाई बाहिर ल्याउनेछौँ। यो कुरा पहिले राख्न चाहन्छु र फेरि सँगसँगै के पनि भन्न चाहन्छु भने मूलतः एउटा कानुन निर्माणको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। 100 दिनको अवधिमा सेवा प्रवाहको क्षेत्रमा हेर्दाखेरिमा भिडभाड हुने ठाउँहरू जुन खालका थिए ती ठाउँहरूमा चाहिँ सरकारले जुन क्यू सिस्टम हटाउने भनेको थियो त्यो क्यू सिस्टमलाई धेरै व्यवस्थित हुँदै गएको छ र यो छोटो समयमा त्यो व्यवस्थित पूर्ण रूपमा व्यवस्थित भएर जानेछ भन्ने नै देखिन्छ। पुष्पकमल दाहाल प्रचण्डले गएको पुस 10 गते एमालेको सहयोगमा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। तर नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनेको 15 दिन नपुग्दै उहाँ काङ्ग्रेस नेतृत्वको पुरानै गठबन्धनमा फर्कने निष्कर्षमा पुग्नुभयो। पुस 25 गते उहाँले काङ्ग्रेससँग विश्वासको मत माग्नुभयो र
त्यसको बदलामा राष्ट्रपतिमा सहयोग गर्ने वचन दिनुभयो। त्यसपछि काङ्ग्रेस सांसदहरूबाट समेत उहाँले विश्वासको मत पाउनुभयो। दलहरू सरकारबाट बाहिरिने र मन्त्रीहरूले राजीनामा दिने श्रृङ्खलामा भने प्रचण्ड प्रधानमन्त्री बनेको 1 महिनापछि सुरु भएको थियो। पुस 10 गते बनेको सहमति बमोजिम गृह मन्त्रालय छोड्न प्रचण्ड तयार नभएको भन्दै माघ 22मा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेको थियो। राष्ट्रपतिमा माओवादीले काङ्ग्रेसलाई सघाएसँगै एमाले र राप्रपाले समेत सरकार छाडेपछि 1 महिनासम्म 16वटा मन्त्रालयमा मन्त्री नियुक्त हुन सकेनन्। सत्ता गठबन्धन फेरिएकाले 2 महिनाभित्रै प्रचण्डले गएको चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिनुभयो। त्यसको 11 दिनपछि प्रचण्डले गएको शुक्रबार 7औं पटक मन्त्री परिषद पुनः गठन गर्नुभयो। तर नेपाली काङ्ग्रेससहित 6 दल समेटेर गरिएको 11 नयाँ मन्त्रीको नियुक्तिले समेत मन्त्री परिषदको पूर्णता भने अझै पाउन सकेको छैन। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। मिटर ब्याज पीडितको दोस्रो टोलीले काठमाडौँमा आएर विभिन्न माग राख्दै प्रदर्शन गरेका छन्। देशभरका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितको दोस्रो टोलीले सोमबार माइतीघर मण्डलामा मिटर ब्याज विरुद्ध प्रदर्शन गरेका हुन्। यसअघि शनिबार सरकार र मिटर ब्याज पीडित बीच समस्या समाधानका लागि उच्चस्तरीय आयोग गठन गर्ने सहितको 5 बुँदे सहमति भएको थियो। सरकारसँगको सहमति फितल्लो रहेको भन्दै उनीहरूले आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। काठमाडौँमा आएका मिटर ब्याज पीडितहरूले मिटर ब्याज विरुद्ध अदालतमा दायर गरेका मुद्दा खारिज गर्नुपर्ने लगायतका विभिन्न माग राखेका थिए। त्यसैगरी सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। सोमबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा नेपाल प्रहरीका पूर्व एआइजी उत्तम बहादुर सुवेदी र डिआइजी गणेश बाबु अर्याल रहनुभएको सो छानबिन समिति गठन गरेको हो। समितिलाई मिटर ब्याज पीडितहरूको समस्या समाधान हुने गरी ठोस र व्यवहारिक प्रतिवेदन तयार पार्नका लागि 3 महिनाको समय दिएको पनि नेपाल सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि गठित उच्चस्तरीय आयोगको कार्यालय मध्य प्रदेशको राजधानी जनकपुरमै राख्ने निर्णय पनि गरेको छ। मिटर ब्याज पीडितलाई आफ्नो समस्या राख्न सहज हुने भएकाले सरकारले सो निर्णय पनि गरेको मन्त्री शर्माले बताउनुभयो। अझ हामीले के पनि गरेका छौँ भने यसको मुख्यालय जनकपुरमै राख्ने भनिएको छ कार्यालय हैन। त्यसकारणले गर्दाखेरिमा त्यही फिल्डमै गएर समस्याको समाधान गर्ने आयोग नै बनिसकेको भएको हुनाले हिजोको जस्तो कार्यदल त्यसले ल्याएको रिपोर्ट जस्तो मात्र कुरा होइन, अहिलेको आयोगले ठोस र मूर्त समाधान सहितको रिपोर्ट ल्याउने भएको हुनाले सबै मिटर ब्याज पीडित जनसमुदायसँग पनि मेरो के आग्रह छ भने अब यसको लागि काठमाडौँ आइराख्नु पर्दैन। हाम्रो यो आयोगै जनकपुरमा गएर बस्छ र त्यहीँबाट समस्याको समाधान खोज्छ। त्यसकारण उहाँहरूलाई पनि मेरो त्यो आग्रह छ, काठमाडौँमा दुःख नगरिदिनुहोस् भन्ने आग्रह छ। त्यसैगरी मन्त्री परिषद बैठकले गृह मन्त्री र गृह सचिवले गुप्तचर परिचालनका लागि आफू खुसी खर्च देखाउन नपर्ने गरी बनेको कार्यविधि पनि खारिज गरेको छ। गृह मन्त्री र गृह सचिवले आफू खुसी खर्च गर्न पाउने गरी बनेको सो कार्यविधि खारिज गर्ने निर्णय गरिएको पनि मन्त्री शर्माले बताउनुभयो। निज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। तनहुँ, चितवन र बारामा हुने उपनिर्वाचनका लागि विभिन्न पार्टीद्वारा उम्मेदवारी दर्ता। वैशाख 10 गते उपनिर्वाचन हुने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राहदानी दुरुपयोगको मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चमा ऋण दर्ता। पेशी मङ्गलबारलाई तोकियो। मन्त्री परिषद विस्तारमै गुज्रिए सरकारको 100 दिन, अझै 6 मन्त्रालय खाली। प्रधानमन्त्रीले सत्ता टेकाउनेमै ध्यान केन्द्रित गरेको प्रमुख प्रतिपक्षी दलको आरोप। मिटर ब्याज पीडितको दोस्रो टोली काठमाडौँमा आएर प्रदर्शन गर्न थाल्यो। सरकारसँगको सहमति फितल्लो रहेको भन्दै आन्दोलन नरोक्ने चेतावनी।
लोभ र लालच देखाएर मुलुकको सामाजिक संरचना च्यात्ने प्रयत्न भइरहेको पूर्व राजा शाहको आरोप। दलीय खिचातानीप्रति पूर्व राजाको वितृष्णा। मलेसियाको संसदमा देशको कानुनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदान। मृत्युदण्ड अन्त्यका विधेयक संसदबाट पारित। र ए डिभिजन लिगको 6औं चरणको खेलमा एपिएफ र सङ्कटा क्लबको विजय। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकभित्र देखिएको खिचातानीप्रति जनतामा वितृष्णा बढेर गएको धारणा व्यक्त गर्नुभएको छ। सोमबार सुनसरीको इनरुवामा आयोजित नागरिक अभिनन्दन ग्रहण पश्चात सम्बोधन गर्दै शाहले जनताको चासोप्रति आफू जानकार रहेको बताउनु भएको हो। सम्बोधनका क्रममा शाहले जनताबाट प्राप्त चिन्ता र चासोप्रति आफू गम्भीर बनेको बताउनु भयो। उहाँले देशमा स्थिरता र स्थायित्व सही राज्य पद्धति शान्ति र अनुशासन बिना हुन नसक्ने बताउनु भयो। उहाँले कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद दिएर लालचमा पारी सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको बताउनु भयो। उहाँले राष्ट्रियताको रक्षा र राष्ट्रिय एकतामा जोड दिनुपर्ने बताउनु भयो। परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेरबदल, आलटाल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिन नसक्ने उहाँको भनाइ थियो। आलटाल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिँदैन। पूर्व राजा शाहले देशमा स्थिरता र स्थायित्व सही राज्य पद्धति शान्ति र अनुशासन बिना हुन नसक्ने बताउनु भयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार माध्यमहरू भजन मण्डली बन्नु नहुने बताउनु भएको छ। सोमबार रेडियो नेपालको 73औं स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री शर्माले कुनै पनि सञ्चार माध्यमहरू भजन मण्डली बन्नु नहुने बताउनु भएको हो। उहाँले कतिपय सञ्चार माध्यमहरू सरकारको तर्फबाट पनि सञ्चालन भइरहेको उल्लेख गर्दै सञ्चार माध्यम भजन मण्डली हुनु हुँदैन भनेर नै सैद्धान्तिक मान्यता अनुसार प्रसारण ऐन संसदमा प्रस्तुत भएको उल्लेख गर्नुभयो। अन्तिम अवस्थामा पुगेको छ र त्यसलाई हामीले प्रतिनिधि सभामा पुर्याउन खोज्दैछौँ र हिजो हामीले भन्यौँ होइन, हाम्रा सञ्चारका साधनहरू जो सरकारको सहयोगमा पनि सञ्चालन भइरहेका छन्, यिनीहरू भजन मण्डली हुनुहुन्न भनेर हामीले भनिरहेका छौँ। त्यही भजन मण्डली हुनुहुन्न भन्ने हाम्रो सैद्धान्तिक मान्यता अन्तर्गत अहिले प्रसारण ऐन जसरी हाम्रो संसदमा गएको छ, त्यो प्रसारण ऐन पारित भइसक्दाखेरिमा रेडियो नेपाल र नेपाल टेलिभिजनका विषयमा त्यसले एउटा नयाँ परिवेश, नयाँ वातावरण सिर्जना गर्नेछ। मन्त्री शर्माले जनतालाई सूचित बनाउने, जनतामाझ प्रभावकारी काम गर्ने, वातावरण सिर्जना गर्ने कार्यक्रमहरू सञ्चार माध्यमहरूले प्रसारण एवं प्रकाशन गर्न जरुरी रहेको धारणा राख्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा उमेश लाल श्रेष्ठले उम्मेदवारी घोषणा गर्नुभएको छ। सोमबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी चैत 28 र 29 गते हुने महासङ्घको निर्वाचन वरिष्ठ उपाध्यक्षमा प्यानल सहित उम्मेदवारी घोषणा गर्नुभएको हो। श्रेष्ठको प्यानलबाट जिल्ला तथा नगरतर्फ दिनेश श्रेष्ठ, वस्तुगततर्फ हेमराज ढकाल र एसोसिएटतर्फको उम्मेदवार भरतराज आचार्यले उम्मेदवारी घोषणा गर्नुभएको छ। वरिष्ठ उपाध्यक्षको उम्मेदवारी घोषणा गर्दै श्रेष्ठले सङ्कटमा गएको अर्थतन्त्र सुधारका लागि व्यवसायीहरूको हितमा काम गर्ने बताउनु भयो। उहाँले आर्थिक काँचुली फेर्नका लागि निस्वार्थ रूपमा काम गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले उद्योग वाणिज्य महासङ्घका फोटो खिच्न नभएर उद्योगी व्यवसायहरूका समस्या समाधानका लागि जान लागेको स्पष्ट पार्नुभयो। उम्मेदवार श्रेष्ठले बिना शर्त व्यवसायका समस्या समाधान गर्नका लागि पनि बताउनु भयो।
हामीले के गरौँ त भन्दाखेरि विभिन्न महत्त्वपूर्ण व्यक्ति प्रधानमन्त्री लगायत विभिन्न महत्त्वपूर्ण व्यक्तिहरू कहाँ गएर ज्ञापन पत्र बुझाएर फोटो लियौँ र हामीले जिल्लामा सन्देश पठायौँ, हामीले वस्तुगत सन्दर्भमा सन्देश पठायौँ। हेर हामीले त हाम्रा काम गरेका छौँ। त्यस्ता कामको लागि हामी महासङ्घमा छैनौँ। हामी महासङ्घमा रिजल्ट निकाल्ने कामको लागि आउँदैछौँ। मेरो उम्मेदवारी त्यसैको लागि, मेरो उम्मेदवारी भनेको तपाईँहरूको लागि हो, मेरो पद प्राप्तिको लागि होइन। वरिष्ठ उपाध्यक्ष नै महासङ्घको स्वायत्त अध्यक्ष बन्ने भएकाले वरिष्ठ उपाध्यक्षमा मुख्य प्रतिस्पर्धा हुने भएको छ। महासङ्घको निर्वाचनमा वरिष्ठ उपाध्यक्षका मुख्य 3 प्रतिस्पर्धाले र प्रतिस्पर्धीले आफ्नो टिम घोषणा गर्नुभएको छ। वरिष्ठ उपाध्यक्षका उम्मेदवार त्रय अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र सङ्घाईले आफ्नो प्यानल सार्वजनिक गरिसकेका छन्। चन्द्रप्रसाद ढकाल आगामी अध्यक्ष बन्नुहुनेछ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अरूको जीवन बचाउन आफूले गर्न सक्ने सबै कुरा दान गर्ने मानसिकको खाँचो रहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा युवा सङ्घ नेपाल केन्द्रीय निर्वाचन आयोगले स्टालिन जयन्तीको अवसरमा आयोजित रक्तदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानव जातिको लागि रगतको आवश्यकता महत्त्वपूर्ण रहने बताउनु भयो। उहाँले अरू कसैको जीवन बचाउनका लागि आफूले सक्ने शरीरका सबै अङ्गहरू दान गर्न सक्नुपर्ने बताउनु भयो। अत्यन्तै आवश्यक, त्यसमा पनि बिरामी मानिसहरूका लागि प्राण जोगाउने एउटा महत्त्वपूर्ण माध्यम भएको हुनाले रगत दिएर अरूको ज्यान जोगिन सक्छ भने, आयु लम्बिन सक्छ भने म आफ्नो शरीरका कुनै पनि अङ्गहरू, रगतदेखि लिएर अन्य अङ्गहरू पनि दान दिनका लागि तयार छु भन्ने यस्ता धेरैभन्दा धेरै व्यक्तिहरूको हामीलाई आवश्यकता छ। अध्यक्ष नेपालले सो अवसरमा रक्तदानका लागि उपस्थित युवाहरूलाई रक्तदानका लागि अपिल समेत गर्नुभएको थियो। पूर्व गोर्खा सैनिक हरि बुढा मगरले पर्यटन प्रवर्धनका लागि सरकारसँग जोडिन पाए धेरैभन्दा धेरै विदेशी पर्यटकहरूलाई नेपाल भित्राउने बताउनु भएको छ। उहाँले आफूसँग धेरै विदेशीहरू जोडिएकाले उनीहरूलाई नेपालमा ल्याउनका लागि सरकारसँग जोडिसके सहज हुने बताउनु भएको हो। शारीरिक अशक्त रहनुभएका उहाँ बुधबार काठमाडौँबाट सगरमाथा आरोहणका लागि सगरमाथा क्याम्पतिर प्रस्थान गर्नुहुनेछ। उहाँले सगरमाथा आरोहण आफैमा चुनौतीको विषय भएको बताउँदै आफूले सफल आरोहण गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आफ्नो परिचय नेपालमा भन्दा पनि बाहिर धेरै रहेको बताउनु भयो। उहाँले सरकारसँग जोडिएर काम गर्न सके पर्यटकहरूको वृद्धि गर्न आफूले सकारात्मक भूमिका खेल्ने बताउनु भयो। नेपाल सरकारले भयो भने स्पेसली टुरिज्म प्रमोसन्समा मेरो क्याम्पेनसँग जोडेर, किनभने धेरै टुरिस्ट ल्याउने के चाहिँ अब हाम्रो एउटा ठुलो जिडिपीको एउटा के अरे हिस्सा ओगटेको कारणले मेरो विचारमा नेपाल सरकारले मेरो एक्सपिडिसनसँग जोडेर, अहिले तपाईँले बेलायतको मिडिया, संसारको मिडियालाई हेर्नुहुन्छ भने मेरो यहाँको भन्दा त्यहाँनिर धेरै खबर भएको छ अहिलेसम्म। सो त्योलाई हेरिदियो भने मेरो विचारमा सायद नेपालमा टुरिज्म अलिकति मोर भित्राउन सकिन्छ जस्तो लाग्छ। सन् 2010मा अफगानिस्तानको लडाइँमा उहाँले दुवै खुट्टा गुमाउनु भएको थियो। गुडाभन्दा तल दुवै खुट्टा गुमाउने र कृत्रिम खुट्टाको सहारामा सगरमाथा आधा शिविरसम्म पदयात्रा गर्ने बुढा मगर पहिलो व्यक्ति हुनुहुन्छ। स्वतन्त्र उम्मेदवारका रूपमा चुनावमा उठेर काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी भएपछि बालेनको निकै प्रशंसा भएको थियो।
तर मेयर भएपछि बालेनले चालेका कतिपय कदम विवादमा परेका छन्। कतिपय विषयमा त बालेनको आलोचना भइरहेको छ। एक रिपोर्ट। यति बेला भत्काएका काम पूरा गर्न नसक्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन आलोचित हुनुभएको छ। बनाउन थालिएका कामहरू पूर्ण भएका छैनन्, कहिले पूरा हुने हुन् त्यो पनि टुङ्गो छैन। जताततै सुरु भएका कामहरू लत्था लिङ्ग र भत्ता भुङ्ग छ। काम हुँदै नभएका भनी कदापि होइन, तर सुरु गरिएका कामहरू कतै पनि पूर्ण नहुनुले मेयर शाहलाई अपुरा बालेन भन्दा अत्युक्ति नहोला। उहाँले मेयर बनेको करिब वर्ष दिनमा गरेका कामहरू हेरेर मूल्याङ्कन गर्ने हो भने प्रगतिजनक नतिजा छैन। काठमाडौँ बनाउन भत्काइएका संरचनाहरूको उचित व्यवस्थापन नगरी छोडिँदा काठमाडौँको झिनु शोभा सकिएको भान अहिलेका काठमाडौँ महानगरभित्र पनि सडक हेरे पुग्छ। राम्रोसँग सञ्चालन भइरहेका कतिपय काममा व्यवधान झिकिएका छन्। कलङ्की बल्खु सडक खण्ड निर्माण पूरा भई राम्रोसँग सञ्चालन भएको 1.5 वर्ष बितेको छैन। अहिले फेरि भत्काएर पुरानै अवस्थामा धुलोमय बनाइएको छ। कलङ्की चाबहिलसम्मको सडक खण्डको त कुरै नगरौँ, हरेक समयमा धुवाँ र धुलोले सडक ढाकिएको छ। बालेन्द्र शाह आएपछि मात्रै सडक खण्ड बिग्रिए भन्ने होइन, तर नयाँ आश जगाएर आएका जनप्रतिनिधिहरू नजुर्मुराउँदा नयाँ र पुराना पात्रमा फरक देख्न जनताले छोडिसके। त्यति मात्र होइन, काठमाडौँको सभ्यता जोगाउने नाममा भत्काइएका अनेकन सडक छेउका संरचनाहरू त्यत्तिकै छोडिएको छ, जथाभावी र मनोमानी रूपमा। सहर कसरी व्यवस्थित गर्ने, महानगर कसरी सफा हराभरा र सुव्यवस्थित बनाउने यो काठमाडौँ महानगरको काम हो। तर काठमाडौँ महानगरपालिका कानमा तेल हालेर बसेको छ। काम परेपछि भत्काउनु पर्छ, तर त्यसको पुनर्निर्माणमा ढिलाइ गरेर स्थानीय जनप्रतिनिधिहरूले नागरिकलाई असुविधा दिने छुट पनि छैन। भत्काइसकेपछि त्यसको समय सीमा निर्धारण गरेर काम सम्पन्न गर्नु नै स्थानीय सरकारको दायित्व हो। यसको सबै जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिनुपर्ने हो, तर महानगरपालिका उठेको छैन। बाघ दरबारमै सीमित छ। बाघ दरबारमा रहेको महानगरपालिका त्यहाँबाट बाहिर निस्किएको अनुभूति काठमाडौँवासीले गर्न सकेका छैनन्। मुख्य कुरा त काम कसरी अघि बढाउने यसको जिम्मेवारी र अधिकार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई हुन्छ। उहाँको योजना कार्यदिशाले काठमाडौँ कस्तो बनाउने भन्ने दिशानिर्देश हुनुपर्ने हो, तर फुटपाथ व्यापारी सुकुम्बासी बस्ती यी दुई कुरामा बाहेक मेयर शाहको ध्यान केन्द्रित हुन सकेको छैन। अदालतको आदेश र केन्द्र सरकारले काम गर्न दिएन भन्नु सिवाय बालेनको शब्द वाक्यांशहरू भेटिँदैन। काम गर्नलाई महानगरका यी दुई क्षेत्र मात्रै छैनन्। सडकको स्तरोन्नति र सुविधा सम्पन्न बनाउनु, सडकमा फोहोर मैलाको व्यवस्थापन गर्नु, न्यायिक समितिलाई प्रभावकारी बनाउनु लगायत धेरै कुराहरू बाँकी छन्। केन्द्रसँग समन्वय र सहकार्यको कमी हुँदा पनि कतिपय काम बन्न सकेका छैनन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सहकारी दिगोपन र सुशासन नारा सहित 66औं सहकारी दिवस सोमबार विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा राष्ट्रिय सहकारी महासङ्घको आयोजनामा काठमाडौँमा प्रभात फेरी कार्यक्रम आयोजना गरिएको थियो। प्रभात फेरी कार्यक्रमपछि बोल्दै महासङ्घका अध्यक्ष मिनराज कडेलले सहकारीका सदस्यहरूलाई आफूले राखेको बचतका बारेमा चिन्ता नलिन आग्रह गर्नुभयो। सुरक्षाको लागि हामी सिङ्गो सहकारी अभियान प्रतिबद्ध छौँ। करदाताको सुरक्षा गर्नका लागि ऋण लिने खर्च लिने साथीहरूले सबैमा के ब्याज किस्ता तिर्न हामी पनि आह्वान गर्न चाहन्छौँ। त्यस्तै कार्यक्रममा राष्ट्रिय सहकारी महासङ्घकी उपाध्यक्ष ओम देवी मल्लले सरकारले सहकारी क्षेत्रका समस्या समाधानमा ध्यान नदिएको गुनासो गर्नुभयो। नेपाल सरकारलाई करोडौं रुपियाँ सहकारी क्षेत्रबाट ट्याक्स तिर्छौँ। ट्याक्स तिरेको कारणले उहाँहरूले हामीलाई सुरक्षा दिने, उहाँहरूले हाम्रो क्षेत्रको सुरक्षा गर्ने, हाम्रो क्षेत्रलाई व्यवहारमा ल्याउने, हाम्रो क्षेत्रलाई एउटा समन्वय गर्ने उहाँहरूको कर्तव्य हो, उहाँहरूको दायित्व हो। तर त्यो कुरा हुँदैन। त्यो कारणले यदि हामी पनि ट्याक्स पेयरलाई हामीलाई सरकारले त्यो किसिमको व्यवहार गरिँदैन भने भोलि राष्ट्रिय हाम्रो सहकारी विभागमा गएर हाम्रा सहकारीका सबै संस्थाहरूका ताला सहकारीमा विभागमा बुझाउनु पर्ने। 2013 साल चैत्र 20 गते चितवनमा बखानपुर ऋण सहकारी समिति
स्थापना भएको स्मरणमा हरेक वर्ष यस दिन राष्ट्रिय सहकारी दिवस मनाइन्छ। सबैका लागि एक र एकका लागि सबै भन्ने मूल उद्देश्यले सञ्चालित सहकारीमा पछिल्लो समय आर्थिक विचलन देखिएको छ। कतिपय सहकारी संस्था निक्षेपकर्तालाई रकम फिर्ता दिन नसक्ने अवस्थामा पुगेका छन्। दिवसको सन्दर्भमा राष्ट्रिय सहकारी महासङ्घले चैत्र 23 गतेदेखि 25 गतेसम्म काठमाडौँमा राष्ट्रिय सहकारी महासम्मेलन पनि आयोजना गर्दैछ। काष्ठ हस्तकलाको माध्यमबाट विभिन्न सामग्री बनाएर हेटौडाका महिलाहरू अहिले स्वरोजगार बन्न थालेका छन्। हेटौडा 5 मा रहेको डिप्ले पोखरा सामुदायिक वनमा आबद्ध भएका महिलाहरूले काष्ठ हस्तकलाबाट मनज्ञ आम्दानी गरेका हुन्। हेटौडाका 41 वर्षीय विष्णु कुमारी राई घर खर्च चलाउन सधैँ श्रीमानको भर पर्ने अवस्थाको अन्त्य भएको बताउनु भयो। काष्ठ हस्तकलाको माध्यमबाट मासिक 15,000 देखि 25,000 कमाउन थालेपछि घर खर्च र बचतका लागि अरूको भर पर्नुपर्ने बाध्यता हटेको उहाँको भनाइ छ। अब अहिले चाहिँ उद्यमहरू गरेर हामीले चाहिँ धेरै भनौँ फ्रेमहरू निकालेर चाहिँ बिक्री वितरण गरिरहेको छौँ। यसबाट हामीले फ्रेमहरू बनाउने, मायाको चिनोहरू बनाउने होइन, र यसरी त्यसबाट चाहिँ हामीले आर्थिक आम्दानीहरू निकालिरहेका छौँ। तालिम लिएर काम गर्न थालेपछि दैनिकी नै परिवर्तन भएको हेटौडा 5 की 33 वर्षीय राधिका श्रेष्ठको अनुभव छ। साना बाबु नानीको लागि खाजा खर्चको जोहो गर्न र पकेट खर्च समेत यही काष्ठ हस्तकलाको माध्यमबाट सम्भव भएको उहाँको भनाइ छ। घरको सबै काम भ्याएर बाँकी बसेको समय र बचेको समय तालिममा सिकेको सिपलाई सदुपयोग गर्दै काष्ठ हस्तकलाको माध्यमबाट विभिन्न सामग्री बनाएर बिक्री वितरण गर्दा राम्रो आम्दानी गर्न सफल भएको हेटौडा 5 की 40 वर्षीय सम्झना कोइरालाले बताउनु भयो। पहिला चाहिँ हामीले तालिम सिकेर चाहिँ राम्रो गऱ्यो, अन्त अहिले चाहिँ काम गरेर फ्रेमहरू बनाएर भ्याइ नभ्याइ छ, अर्डर आएको नि दिन भ्याएको छैन। काष्ठ हस्तकला मार्फत उनीहरूले दराज, मन्दिर र ऐनाको काठको फ्रेम, घन्टी फ्रेम, मायाको चिनो, नेपालको नक्सा, किरिङ लगायतको सामग्रीहरू उत्पादन गरिरहेका छन्। यहाँ 200 रुपैयाँदेखि 40,000 रुपैयाँसम्मको काठका सामग्री उत्पादन हुँदै आएको छ। यहाँ उत्पादन गरिएका सामग्रीहरू हेटौडा, काठमाडौँ एवं छिमेकी मुलुक भारत समेत निर्यात हुने गरेको उहाँहरूको भनाइ छ। निज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। मलेसियाको संसदले देशको कानुनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदान गरेको छ। संसदले पारित गरेको व्यवस्था कार्यान्वयनमा आएसँगै हत्या, आतंकवाद सहित 11 प्रकारका गम्भीर अपराधका दिने अनिवार्य मृत्युदण्डको सजाय हट्ने बीबीसीले जनाएको छ। मृत्युदण्डको अन्त्यका लागि गएको हप्ता मलेसियाको संसदमा 2 वटा विधेयक दर्ता गरिएका थिए। तीनै विधेयक सोमबार संसदले पारित गरेको हो। मलेसियामा 34 वटा अपराधमा मृत्युदण्ड दिने व्यवस्था रहेकोमा 11 वटामा अनिवार्य मृत्युदण्ड दिन्थ्यो। अझै पनि असाधारण घटनाहरूमा भने मृत्युदण्डको आदेश दिन सक्ने न्यायाधीशहरूले स्वविवेक र स्वविवेकीय अधिकार कायमै राखेको छ। मलेसियामा अहिले मृत्युदण्ड तोकिएका 1341 जना कैदीहरू मृत्युदण्डको पर्खाइमा रहेका छन्। अब उनीहरूको ज्यान जोगिन सक्ने बीबीसीले उल्लेख गरेको छ। नयाँ कानुनले यसअघि नै मृत्युदण्डको फैसला सुनाएका तर सजाय पाउन बाँकी मानिसहरूलाई पनि 90 दिनभित्र सजायबारे पुनरावेदन माग गर्ने समय दिनेछ। अझैसम्म मृत्युदण्डको सजाय दिने विश्वका 53 देशहरूमध्ये मलेसिया पनि एक हो। निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
शहीद स्मारक ए डिभिजन लिग 2079 को छैटौं चरणको पहिलो दिनको खेलमा एफएफ र सङ्कटा विजय भएका छन्। च्यासलमा भएको खेलमा एफएफले पुलिसलाई 2-0 गोल अन्तरले हराएको हो। पुलिस डर्बीमा एफएफका लागि एडम डोम्बिया र सबिन गुरुङले गोल गरे। दुवै गोल दोस्रो हाफमा भएका थिए। डोम्बियाले 58 मिनेटमा पहिलो गोल गरे यता सबिनले इन्जुरी समयको 8औं मिनेटमा दोस्रो गोल थपे। यो जितपछि एफएफ 10 अङ्कसहित 5औं स्थानमा उक्लिएको छ। खराब खेलिरहेको पुलिसको भने यो 5औं हार हो। साथै एकै अङ्कमा सीमित रहेर अन्तिम स्थानमा रहेको छ। सादो बाटोमा भएको खेलमा सङ्कटाले खुमलटारलाई 1-0 गोल अन्तरले हराएको हो। खेलको 27औं मिनेटमा जुनियर अनगुनेले निर्णायक गोल गरे। यस जितपछि सङ्कटाको 9 अङ्क भएको छ र 5औं स्थानमा उक्लिएको छ। खुमलटार भने 6 अङ्कमै सीमित छ। ललितपुर महानगरपालिकाले ललितपुरका फुटबल क्लबहरूलाई आर्थिक सहयोग प्रदान गरेको छ। सोमबार आयोजित एक कार्यक्रमका बीच महानगरले एबी र सी डिभिजनका फुटबल क्लबहरूलाई आर्थिक सहयोग हस्तान्तरण गरेका हुन्। जसअनुसार ए डिभिजन लिग खेल्ने 6 वटा क्लबहरूलाई रु 4 लाख, बी डिभिजनका 2 वटा क्लबहरूलाई 3 लाख र 4 वटा सी डिभिजन क्लबलाई रु 2 लाखका दरले सहयोग हस्तान्तरण गरिएको हो। त्यस्तै कार्यक्रममा 9 राष्ट्रिय खेलकुद 2079मा स्वर्ण, रजत र काँस्य पदक प्राप्त गर्ने खेलाडीहरूलाई महानगरले नगद सहित सम्मान गरेको छ। जसअनुसार स्वर्ण पदक प्राप्त गर्ने 22 जनालाई 20,000 का दरले पुरस्कृत गरिएको छ भने रजत पदक प्राप्त गर्ने 18 जनालाई 15,000 र काँस्य पदक प्राप्त गर्ने 18 जनालाई रु 10,000 का दरले पुरस्कार प्रदान गरेको छ। कार्यक्रममा ललितपुर महानगरका प्रमुख श्री बाबु महर्जनले खेलको विकाससँगै खेलाडीहरूको हौसला बढाउनका लागि महानगरले सहयोग गरेको बताए। ब्याडमिन्टनका प्रिन्स दाहाल र राष्ट्रिय फुटबल टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बा 17औं NNIPA स्पोर्ट्स अवार्डमा उत्कृष्ट वर्ष खेलाडी घोषित भएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA ले हरेक वर्ष खेलाडी तथा खेलकर्मीलाई सम्मान गर्दै आएको छ। वर्ष 2078 को प्रदर्शनका आधारमा NNIPA ले प्रिन्स र एन्जिलालाई सम्मान गरेको हो। दुवैले जनही 1 लाख रुपैयाँ पुरस्कार पाएका छन्। काठमाडौँमा आयोजित अवार्ड समारोहमा करातेकी चञ्चला दनवार र गल्फका उदयमान खेलाडी उद्भाव आचार्यले प्रतिभाशाली खेलाडी पुरस्कार पाए। उनीहरूले जनही 50,000 रुपैयाँ प्रोत्साहन पुरस्कार पाए। एसिया कपको छनौटका रूपमा रहेको ACC प्रिमियर कप आगामी वैशाख 5बाट सुरु हुँदैछ। 10 वटा टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगिताका 24 खेल कीर्तिपुरी स्थित त्रिवी क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा हुनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा वैशाख 5 गते नेपाल र मलेसिया त्रिवी क्रिकेट मैदानमा भिड्नेछन्। मुलपानीमा भने अर्को दिन वैशाख 6 गते ओमन र कतारले प्रतिस्पर्धा गर्नेछन्। त्यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानको टोलीले मुलपानी क्रिकेट मैदान तयार गरिरहेका छन्। अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि तयार पार्ने काम अन्तिम चरणमा पुगेको क्यानले जनाएको छ। प्रतियोगितामा नेपालले समूह एमा रहेका साउदी अरब, ओमन, कतार र मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै समूह बीमा UAE, कुवेत, हङकङ, सिङ्गापुर र बहराइन छन्। ACC प्रिमियर कपको विजेता टोली एसियन कपका लागि छनौट हुनेछ। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। तनहुँ, चितवन र बारामा हुने उपनिर्वाचनका लागि विभिन्न पार्टीद्वारा उम्मेदवारी दर्ता। वैशाख 10 गते उपनिर्वाचन हुने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राहदानी दुरुपयोगको मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता। पेशी मङ्गलबारलाई तोकियो। मन्त्री परिषद विस्तारमै गुज्रिए सरकारका 100 दिन, अझै 6 मन्त्रालय खाली। प्रधानमन्त्रीले सत्ता टिकाउनेमै ध्यान केन्द्रित गरेको प्रमुख प्रतिपक्षी दलको आरोप।
मिटर ब्याजी पीडितको दोस्रो टोली काठमाडौँमा आएर प्रदर्शन गर्न थाल्यो। सरकारसँगको सहमति फितल्लो रहेको भन्दै आन्दोलन नरोक्ने चेतावनी। लोभ र लालच देखाएर मुलुकको सामाजिक संरचना च्यात्ने प्रयत्न भइरहेको पूर्व राजा शाहको आरोप। दलीय खिचातानीप्रति पूर्व राजाको वितृष्णा। मलेसियाको संसदमा देशको कानुनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदान। मृत्युदण्ड अन्त्यका विधेयक संसदबाट पारित। र ए डिभिजन लिगको 6औं चरणको खेलमा एपिएफ र सङ्कटा क्लबको विजय। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।